हेलो फ्रेन्ड्स, प्रेज द लर्ड। फेरि पनि यस त्रिएकताको यानि परमेश्वरको त्रिएकताको चौथो भागमा हजुरहरूलाई फेरि पनि स्वागत छ। मैले हजुरहरूलाई योभन्दा अगाडिको भिडियो यानि तेस्रो भागमा मैले भनेको थिएँ कि चौथो भागमा म येशू ख्रीष्ट अनि पिता, पुत्र र पवित्र आत्माको पर्सनालिटी अनि पर्सन्स, उहाँकोमा इमोसन्स छ, उहाँकोमा विल छ, उहाँ चुनाव गर्ने शक्ति छ भन्ने विषयलाई लिएर आएको थिएँ। तर त्यो पीपीटी पावर पोइन्ट तयार हुँदैछ, म चाँडै नै आउनेछु। तर त्योभन्दा आजको विषय छ कि मेरो परमेश्वरको त्रिएकताको अलिक राम्रो उदाहरण मैले दोस्रो तपाईले भिडियो हेर्न सक्नुहुन्छ। दोस्रो भिडियोमा मैले पहिलो भिडियो इन्ट्रोडक्सन थियो भने दोस्रो भिडियोमा ब्याड एनालोजी अफ ट्रिनिटी यानि गलत उदाहरणहरूलाई लिएर आएको थिएँ। र आज तेस्रो यो चौथो भागमा चाहिँ परमेश्वरको त्रिएकताको मैले यहाँनिर ल्याएछु। तपाईँले स्लाइडमा हेर्न सक्नुहुन्छ अलिक राम्रो उदाहरणहरू, तपाईँले माथि स्लाइडमा हेर्न सक्नुहुन्छ अलिक राम्रो उदाहरणहरू। अलिक राम्रो किन भन्दा मैले लेखेको भन्दा पनि त्रिएकताको जति पनि हामीले उदाहरणहरू जति दिन्छौँ सायद त्यति नै हाम्रो डेफिनेसनमा, परिभाषामा अलिकति त्यो परमेश्वरको गुणलाई माथि तल हामी गर्छौँ होला। त्यसैले उदाहरण नदिएको नै ठिक हुन्छ मेरो अहिलेको अध्ययन मुताबिक। तर पनि यो अलिकति ब्याड एनालोजी भन्दा जुन चाहिँ अन्डा, ह्युमन बिङ र जुन चाहिँ सलिड, लिक्विड एन्ड ग्यास, त्योभन्दा यो अलिकति राम्रो लागेको उदाहरण हजुरहरूको अगाडि म यहाँ राख्न गइरहेको छु। सो हामी पहिलो स्लाइडमा हेर्नेछौँ परमेश्वरको त्रिएकताको अलिक राम्रो उदाहरणहरू। इङ्ग्लिसमा ब्याड एनालोजी, त्यसको बादमा बेटर एनालोजी। म बेस्ट र गुड भन्दिनँ, तर ब्याड एनालोजी थियो भने यो अलिकति बेटर, राम्रो एनालोजी यानि उदाहरणहरू। पहिलो हेर्नुहोस्, हामी स्लाइडमा तपाईँले हेर्न सक्नुहुन्छ क त्रिकोण यानि ट्रायङ्गल पनि भनिन्छौँ, वान फिगर विथ थ्री कर्नर्स। हामीले ट्रिनिटीको जुन चाहिँ चित्र तपाईँले देख्नुहुन्छ जहाँनिर ट्रायङ्गलको नक्सा हुन्छ या चित्र हुन्छ, त्यहाँनिर चाहिँ वान फिगर विथ थ्री कर्नर। ट्रायङ्गलमा तीनवटा कर्नरहरू हुन्छ, तीनवटा कुना हुन्छ, यानि त्रिकोण तीन कुनासँगै एकै चित्र वा एकै अङ्क या प्रकृति पनि भनेर भनिन्छ, चित्र पनि भनेर भनिन्छ। सो तीनवटा हामीले कुना देखे तापनि ट्रायङ्गलमा एउटै चित्र या एकै अङ्क या प्रतीक त्यसको हामीले देख्न सक्छौँ। सो ट्रायङ्गल एउटा बेटर एनालोजी यानि उदाहरण हामी दिन सक्छौँ। ट्रिनिटीको हामीले उदाहरण दिँदाखेरि वान फिगर विथ थ्री कर्नर्स। दोस्रो खण्ड ख खण्ड, एक को तेस्रो पावर। नेपालीमा कसरी भनिन्छ म यसलाई व्याख्या गर्न सक्दिनँ, तर इङ्ग्लिसमा हामीले 1 to 3rd पावर भनेर भनिन्छ। जो म्याथमेटिक्समा राम्रो हुनुहुन्छ तपाईँले यसलाई छिटो बुझ्नुहुन्छ, तपाईँलाई सरल अनि तपाईँलाई बुझ्न सजिलो पनि, सहज पनि हुन्छ। सो 1 to 3rd पावर भनेपछि 1:1:1 इज इक्वल टु 1 भनेर भनिन्छ। यो पोलिथियजमको जस्तै 1 + 1 + 1 इज इक्वल टु 1 होइन, तर यो 1:1 1 to 3rd पावर भनेर हामी यसलाई भनिन्छौँ। धेरैले यसलाई खारिज गरे तापनि हामीले अलिकति मैले भने बेटर अन्डा, सलिड, लिक्विड एन्ड ग्यास भन्दा चाहिँ अलिकति राम्रो उदाहरणको रूपमा मैले यसलाई लिएको छु। अनि यसलाई पनि हामीले लिन सक्छौँ 1 to 3rd पावर यानि 1 को तेस्रो पावर 1:1:1 इज इक्वल टु 1। तेस्रो हामी उदाहरण हेर्नेछौँ ग प्रेमको त्रिगुण प्रकृति। यो साह्रै मनपर्ने उदाहरण हो मलाई। इङ्ग्लिसमा थ्रीफोल्ड नेचर अफ लभ भनेर भनिन्छ। जस्तै हामीले परमेश्वर प्रेम हुनुहुन्छ हामीले भन्छौँ। सो प्रेम जब पनि हुन्छ, प्रेम गर्ने व्यक्ति चाहिन्छ, अनि एउटा गिभर हुन्छ भने रिसिभर हुन्छ, स्पिरिट अफ गिभिङ पनि एउटा चाहिन्छ। सो गिभर चाहिन्छ अनि रिसिभर पनि चाहिन्छ अनि स्पिरिट अफ गिभिङ हामीलाई त्यहाँ चाहिन्छ। सो यहाँ परमेश्वर प्रेमी, हामी प्रेमको उदाहरण दिन्छौँ। अगस्टिनले पनि आफ्नो आर्टिकल्सहरूमा, लेखमा उहाँले मेन्सन गर्नुभएको छ यसलाई। मलाई पनि एकदमै मनपर्छ यो। अरू धेरै थियोलोजनहरूले पनि यसलाई उदाहरणको रूपमा लिएको छ ट्रिनिटीको। सो प्रेमको त्रिगुण प्रकृति भनेपछि थ्रीफोल्ड नेचर अफ लभ। पहिला लभरलाई हामी देख्छौँ, त्यहाँदेखि लभड वान प्रेमी, प्रेम र प्रेमको आत्मा। लभर प्रेम गर्ने व्यक्ति, मैले अघि भने जस्तै गिभर, अनि रिसिभर जस्तै प्रेम, लभड वान प्रेम गर्ने जसलाई हामी गर्छौँ त्यो व्यक्ति, र एउटा द स्पिरिट अफ लभ प्रेमको आत्मा चाहिन्छ। अनि यो तीनवटा कुरालाई हामीले त्रिकोण या थ्रीफोल्ड नेचर अफ लभमा हामीले देख्न सक्छौँ। यो पनि एउटा असल उदाहरण हुन्छ, प्रेम र प्रेमको आत्मा। हामी अलिकति अगाडि जानेछौँ, स्लाइडमा हेर्नेछौँ। हामीलाई थाहा छ यो ट्रायङ्गल पिता, पुत्र र पवित्र आत्मा। बिचमा तपाईँले गोलो सर्कलमा देख्नुहुन्छ उहाँको डिभाइन नेचर यानि दिव्य प्रकृति उहाँ कहाँ छ। सो पुत्र
पुत्रमा तपाईले अझै साइडमा देख्नुहुन्छ रातो सर्कलमा कि मानव प्रकृति पनि छ। हामीले पिता पुत्र र पवित्र आत्मा भन्छौँ, उहाँ को इक्वल अनि अनन्त सँगै हुनुहुन्छ, एकै समान हुनुहुन्छ, उहाँको युनिटीमा एसेन्समा अनि उहाँको उद्देश्यमा एक समान हुनुहुन्छ, को इक्वल को इटर्नल भए तापनि पुत्रमा हामीले दुईवटा नेचर स्वभाव यानि प्रकृतिलाई देख्छौँ। एउटा दिव्य प्रकृतिलाई पनि देख्छौँ, साथै पुत्रमा हामीले मानव प्रकृतिलाई पनि देख्छौँ। तपाईले तल नोट 1 र 2 मा हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी लेखेको छ, मानव प्रकृति येशू मानव प्रकृतिमा हुँदा ईश्वरीय प्रकृति परिवर्तन भएन। येशूको मानव प्रकृतिमा हुँदा ईश्वरीय प्रकृति परिवर्तन भएन। नोट 2, जब येशू मानिस बनी आउनुभयो तब उहाँ परमेश्वर हुन छोड्नु भएन। यो हाइपोस्टैटिक युनियनमा आउँछ। म अहिले नेक्स्ट स्लाइडमा कभर गर्नेछु। जब उहाँ मानव बनी आउनुभयो अनि जब उहाँको डिभाइन नेचर पनि थियो र उहाँको मानव नेचर पनि थियो, यो उहाँ मानव नेचर हुँदाखेरि उहाँले ईश्वरीय प्रकृतिलाई त्याग्नु भएन। उहाँ येशू मानिस बनी आउनु हुँदाखेरि चाहिँ उहाँले आफ्नो परमेश्वर तत्त्व यानि परमेश्वरलाई ईश्वरीय तत्त्वलाई उहाँले त्याग्नु भएको थिएन। हामी नेक्स्ट स्लाइडमा पनि हेर्नेछौँ। हुनेस अनि वाटनेस, मैले बारम्बार यो कुरालाई लिइरहेको छु। हामी हु भनेर हुनेस गड भन्छौँ, द गड फादर सन एन्ड द होली स्पिरिट हुनेस उहाँको भने। वाटनेस यहाँनिर मैले हुनेसलाई को ल्याएछु। को भनेपछि को एक पिता, दोस्रो पुत्र, तेस्रो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। सो उहाँको दिव्य प्रकृतिमा उहाँको बराबर या समान हुनुहुन्छ, को इक्वल को इटर्नल। तर के भनेपछि बिचमा निलो कलरमा देख्नुहुन्छ के एक यानि उहाँको दिव्य नेचर प्रकृति छ। तर पुत्रमा के 2 है, वाटनेस वाट 2 नम्बर। सो उहाँकोमा चाहिँ दुईवटा नेचर पनि देखिन्छ। एउटा डिभाइन नेचर यानि दिव्य प्रकृति, को 2 हैन, हुनेस 2 मा चाहिँ के 2 पनि छ। त्यो चाहिँ के हो भने वाट 2 यानि मानव प्रकृति पनि हामी येशू ख्रीष्टमा देख्छौँ। दुईवटा नेचर यानि प्रकृति हामीले येशू ख्रीष्टमा पुत्रमा देख्छौँ, दिव्य प्रकृति र मानव प्रकृति। अनि यसलाई हाइपोस्टैटिक युनियन भनेर भनिन्छ। मैले इङ्ग्लिसमा सिधै हाइपोस्टैटिक युनियन भनेर लेखेको छु। सो परिभाषा यसको यसरी हुन्छ। हाइपोस्टैटिक युनियन भनेको परमेश्वर पुत्र यानी जो गड द सन अनि येशू ख्रीष्टले कसरी मानव स्वभाव ग्रहण गर्नुभयो भनेर वर्णन गर्न प्रयोग गरेको शब्द हो। अनि हाइपोस्टैटिक युनियनमा हामी हेर्छौँ कि जीसस वाज 100% गड एन्ड 100% म्यान भनेर भनिन्छौँ हामी। येशू पूर्णतरमा परमेश्वर, पूर्णतरमा उहाँ मानव पनि हुनुहुन्थ्यो एकै समयमा। सो त्यसलाई प्रयोग गरिएको शब्द चाहिँ हाइपोस्टैटिक युनियन भनिन्छ। उहाँ एकै समयमा पूर्ण प्रकृतिमा परमेश्वर रहनुभयो। प्रकृतिमा उहाँको डिभाइन नेचर अनि ह्युमन नेचर, दिव्य प्रकृति र उहाँको मानव प्रकृतिमा परमेश्वर उहाँ एक हुनुहुन्थ्यो। येशू सधैँ परमेश्वर हुनुहुन्थ्यो। यूहन्ना 8:58 हामी हेर्छौँ कि येशूले जब पनि जिउसहरूको म किङ हो या मसिहा हो भनेर उहाँले जब क्लेम गर्नुभयो, म चाहिँ अब्राहम हुनुभन्दा अघि म हुँ भनेर, आई एम द सेल्फ एक्जिस्टेन्स गड, त्यो आई एम जो याहवेले आफ्नो पहिचान जब आइडेन्टिटी दिनु हुँदाखेरि उहाँले इस्तेमाल गर्नुभएको आई एमलाई येशूले अब्राहम हुनुभन्दा अघि चाहिँ म हुँ उहाँले भन्नुभएको थियो। त्यही यसले यो बुझ्नु सक्छौँ कि हामी येशू परमेश्वर हुनुहुन्थ्यो। येशू अब्राहमभन्दा पनि अघि नै हुनुहुन्थ्यो। उहाँको ह्युमन नेचर प्रकृतिमा मानव नेचरमा उहाँ हुनुभए तापनि उहाँको ईश्वरीय एन्ड डिभाइन नेचर उहाँसँगै थियो। यूहन्ना 10:30 मा पनि हामीले पाउँछौँ कि म र पिता एकै हुन् भनेर येशू ख्रीष्टले भन्नुभएको छ। यसैले हामी बुझ्न सक्छौँ कि उहाँको डिभाइन नेचर पुत्रमा चाहिँ दुईवटा नेचर देख्छौँ, एउटा डिभाइन नेचर, एउटा ह्युमन नेचर। तर अवतारमा, अवतार शब्द मैले यहाँ लेखेको छु। अवतार शब्दमा धेरै क्रिटिक्स भए तापनि, आलोचना भए तापनि म त्यस विषयमा पछि आउँला। तर यहाँ मैले भन्न खोजेको चाहिँ उहाँ जब यूहन्ना 1:14 मा येशू यानि वचन अनि मानव शरीर हुनुभयो भनेपछि मानव शरीर हुनुभयो। जब उहाँको शरीर रूपमा उहाँ आउनुभएको थियो, वचनै परमेश्वरसँग थियो र वचनै परमेश्वर हुनुहुन्थ्यो भने यूहन्ना 1:14 ले भन्छ। त्यही वचन यानि येशू मानव शरीर हुनुभयो र आउनुभयो। कतिले अवतारलाई क्रिटिक्स आलोचना गरे तापनि त्यस विषयमा पछि नै हामी कभर गर्नेछौँ। तर उहाँ शरीरमा आउनुभयो, हामी जस्तै ह्युमन फ्लेसमा आउनुभयो। अनि ईश्वरीय प्रकृतिमा मानव स्वभावलाई उहाँले जोड्नु भनेको हो। येशू ईश्वर मानव हुनुहुन्छ भने चाहिँ जिजस अनि गड म्यान पनि भनेर हामीले बुझ्न सक्छौँ। अङ्ग्रेजीमा गड म्यान पनि भन्छ, द गड म्यान अनि ईश्वर साथै मानव दुईवटा प्रकृति तपाईँले देख्नुहुन्छ चित्रणमा कि उहाँकोमा त्यो डिभाइन नेचर पनि छ अनि पुत्रकोमा ह्युमन नेचर पनि हामी देख्छौँ। येशू ख्रीष्ट एक व्यक्ति पूर्ण रूपमा एकै समयमा परमेश्वर र पूर्ण रूपमा मानिस हुनुहुन्छ।
यो हाइपोस्ट्याटिक युनियनको प्रयोग गरिने शब्द हो। सो हामीले स्लाइडमा फेरि पनि हामी हेर्छौँ येशूको वाटनेसमा जब हेर्छौँ उहाँको डिभाइन नेचर छ, दुईवटा नेचर, दिव्य प्रकृति साथै उहाँको मानव प्रकृति पनि छ। सो यो तीनवटा इलस्ट्रेसन छ जसलाई चाहिँ बेस्ट र गुड पनि भन्दिनँ, तर अलिक राम्रो उदाहरणहरू तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। दोस्रो खलाई धेरैले खारेज गरे तापनि फेरि पनि अन्तमा भन्छु यो ट्रिनिटीको विषयलाई बुझ्न र बुझाउन जटिल भए तापनि यो उदाहरणले धेरै हामीलाई सहायता पुग्छ। तर पनि अन्तमा यो पनि भन्न चाहन्छु कि उदाहरण नदिएको बेस्ट हुन्छ, तर यसले धेरैवटा जग्गामा हामीलाई बुझाउनको निम्ति चाहिँ धेरैवटा व्यक्तिहरूलाई कठिन हुँदाखेरि यो उदाहरणलाई म आफै पनि यसलाई लिने गर्छु। सो यो थियो तीनवटा उदाहरणहरू जो अलिक राम्रो उदाहरणहरू, साथै येशू ख्रीष्टमा दुईवटा नेचर छ, ह्युमन नेचर र डिभाइन नेचर, जसलाई चाहिँ हामी हाइपोस्ट्याटिक युनियन भनेर भनिन्छ। आजलाई यति, फेरि पनि अर्को भिडियोमा आउनेछु। तबसम्म बिदा लिन चाहन्छु। हजुरहरू सबैलाई जय मसीह।